सर गेरुवा पुल तर्फ लाग्दै छौं है। भारतीय धन राइडरहरु हुन्छ यस गाउँ भिजिट पनि भइरह प्लस हेर्न नि पाइन्छ यता चाहिँ कर्णालीको हो कि यसला यो डल्फिन संरक्षण क्षेत्र रहेछ। ल निकुञ्ज राइड है त जङ्गलबाट सरर र सुनसान जङ्गल छ चट्ट हामी यहाँ हिँड्दैछौँ गेरुवा पुलको लागि। हेलो हेलो एटोडा ग्रुप एसारा म अगाडि जाने भिडियो खिच्छु अहिले चाहिँ हामी नेपालको लामो पुल हिँड्दै एक किलोमिटर 1015 मिटरको पुल तर्दै यहाँ तपाईँसँग हुनुहुन्छ दाइ स्ट्रेट आवर काठमाडौँ होइन अन्त दुईवटा खोला जोडेको रहेछ क्या होइन दाइ यता र उता बिचमा जङ्गल Hello!